र हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु अलाउड छ त्यो हजुरहरूलाई जानकारी छ र म तपाईँहरूको मार्फत सिक्किम जनजनलाई पनि भन्न चाहन्छु हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु उहाँलाई पर्मिसन भइसकेको छ। हजुर यो पार्लियामेन्ट्री विशेष विषयहरू हुन्। यसमा मतलब यो हामीले अहिले सहुलियत र आठ सालको कार्यकालको विषय लिएर आएको थियौँ र पनि पत्रकार महोदयले सोध्नुभयो र हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु एलाउड छ यो हजुरहरूलाई जानकारी छ र म तपाईँहरूको मार्फत सिक्किम जनजनलाई पनि भन्न चाहन्छु हिज होलिनेस कर्मपाललाई सिक्किम आउनु उहाँलाई पर्मिसन भइसकेको छ। गृह विभागले भारत सरकारको होम मिनिस्ट्रीले पहिले नै यो अनुमति दिइसकेको र जहिले चाह्यो हिज होलिनेस सिक्किम आउन सक्नुहुन्छ र तपाईँहरूले पनि यो कुरा जनजनमा पुर्याइदिनुहोस्। यति हो सिक्किम सरकारले उहाँको रिसिप्सनको लागि पैसा पनि छुट्याइसकेको छ तर उहाँले जुन दिन इच्छा गर्नुहुन्छ त्यो दिन उहाँ सिक्किम आउन सक्नुहुन्छ। र यो एलटी सिटको बारेमा 2016 को 4 जनवरीमा सुप्रिम कोर्टमा सुनाई भएको थियो र यो केस पनि भारतीय जनता पार्टीले नै सुप्रिम कोर्टमा लडेको हो। उहाँले सिट पाउनुपर्छ भनेर बितेर जानुभयो। भारत सरकारका वरिष्ठ मन्त्री अरुण जेटली साहबले लडिदिनु भएको यो केस र सिक्किमबाट एकै रुपियाँ नलिकन भारतीय जनता पार्टीले सुप्रिम कोर्टमा केस लडेर सुप्रिम कोर्टको पनि क्लियर भर्डिक्ट छ एमएचए र सिक्किम सरकारले यसको फर्मुला दिनु र हामी सिट रिजर्भेसनको तर्फ जान्छु भन्ने कुरा छ। र पूर्व सरकारले अब फर्मुला 40 सिटको फर्मुला दियो त्यो त्यतिकै त्यो सरकार गयो। अब अहिले वर्तमान सरकारले पनि जुन दिन यो अब सिक्किम विधानसभाले सिक्किमको वर्तमान सरकारले जुन दिन यसमा क्लियर रूपमा फर्मुला दिएर केन्द्र सरकारसँग वार्ता गर्छ त्यो दिन सायद केन्द्र सरकार र राज्य सरकारको वार्ताबाट बाहिर निस्किने कुरा हो। र यो 11-12 जात गोष्ठीको ट्राइबलको बारेमा त हामी विश्वास त छौँ 2024 को इलेक्सन अगाडि भारतीय जनता पार्टीले विशेष गरेर दार्जिलिङ सिक्किमका नेपाली गोर्खाहरूलाई यो ट्राइबलको स्टाटस दिन्छ भन्ने हामी विश्वास त छौँ र अझै 2 वर्ष छ 2 वर्ष हेरौँ होइन हामीले पनि केन्द्र सरकारलाई दबाव लगाइ नै राखेको छौँ। तपाईँको उपलब्धि सँगसँगै अब साङ्गठनिक कुराहरू नै आउँछ है र आज आएर भारतीय जनता पार्टीको चाहिँ सिक्किममा साङ्गठनिक स्थिति कस्तो छ र घरिघरि अहिले केन्द्रीय मन्त्रीहरूको पनि हुन त मन्त्रीहरूको हुँदैछ सङ्गठनको नभए पनि मन्त्रीहरूको घरिघरि भिजिट हुँदैछ त्यो भिजिटी कतै सङ्गठनलाई अझै विस्तार गर्ने क्रमको हजुर एकदमै प्रकाशजी राम्रो प्रश्न राखिदिनु भयो। हाम्रो सङ्गठन अब राष्ट्रिय पार्टी हो। हाम्रो सिक्किममा के छ भने लामो समयसम्म क्षेत्रीय पार्टीमा काम गरेको अनुभव छ तर हामी राष्ट्रिय पार्टीमा लागेर राष्ट्रिय पार्टीमा ठुलो कुनै अब सरकार बनाइहालेको ठुलो चुनावहरू जितेको त्यति अनुभव सिक्किमे जनतालाई छैन पनि र राष्ट्रिय पार्टीहरू यहाँनिर एउटा नामकै लागि मात्रै होइन भएको जुन प्रकारको एउटा परिस्थिति थियो तर आज भारतीय जनता पार्टी धेरै अगाडि बढिसकेको छ र केन्द्र मन्त्रीहरू पनि हजुरले सही भन्नुभयो र केन्द्र मन्त्रीहरू आउनुको कारण चाहिँ मोदी सरकारको पनि एउटा लुकिस्ट पोलिसी छ जुन पोलिसी अनुसार चाहिँ पहिले चाहिँ लुकिस्ट होइन अहिले चाहिँ एक्टिस्ट पोलिसी छ। पहिले चाहिँ नर्थ इस्टलाई अलिकति नेग्लेक्टेड जस्तै थियो अहिले नर्थ इस्टको लागि धेरै केन्द्र सरकारले धन आवन्टन होइन धेरै प्रोजेक्टहरू योजनाहरू पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ सिक्किमको अल्टरनेटिभ हाइवे पनि यहाँ पाक्योङबाट लागू अब हुँदैछ यो बनेर कम्प्लिट हुनु आँट्दैछ। त्यस्तै प्रकारले धेरै योजनाहरू सिक्किममा लागू भइराखेको छ र केन्द्र मन्त्रीहरू पनि वेस्ट डिस्ट्रिक्टलाई चाहिँ देशको 75 वटा जुन एस्पिरेसनल डिस्ट्रिक्ट्सहरू छ पिछडे डिस्ट्रिक्टहरू त्यसमा सिक्किमको वेस्ट डिस्ट्रिक्टलाई लिएको भएकोले गर्दाखेरि उहाँहरू लगातार अस्ति 7 खेप त वेस्ट डिस्ट्रिक्टकै भिजिट गर्नुभयो। अब पनि हाम्रो 3-4 दिनपछि एकजना केन्द्रीय मन्त्री आउनुहुँदैछ सिक्किममा र सङ्गठन विस्तार सँगसँगै सिक्किमे जनताको दुःखलाई बुझ्नु सिक्किमे जनताको परिस्थितिलाई बुझ्नु उहाँहरू सिक्किम आइ नै रहनु भएको छ र हाम्रो पनि सङ्गठनिक विस्तार अब अहिले हुँदैछ। यसरी हामी विभिन्न कार्यक्रमहरूद्वारा हामी अहिले जनजनमा जाने काम गरिरहेको छ। सर हामीले सूचना पाए अनुसार तपाईँको पार्टीको केन्द्रीय महासचिव बिएल सन्तोष सङ्गठनिक महासचिव बिएल सन्तोष सिक्किम आउने भन्ने कुरा सुन्नु उहाँको डेट कहिले 17-18 तारिक चाहिँ उहाँले 2 दिनको हाम्रो सिक्किमको भ्रमण गर्ने भनेर अहिले टेन्टेटिभ छ र जुन दिन यो प्रोग्राम पूर्ण रूपमा हुन्छ हामी तपाईँहरू मार्फत फेरि हामी सिक्किम जनतालाई बताउनेछौँ। तपाईँले भन्नुहुँदै थियो बिजेपीको सुशासन भनेर तर अहिले बिजेपीको सरकार बिजेपी सरकारमा आइसकेपछि केन्द्रमा आएपछि जुन प्रकारको एउटा महँगाई बढेको छ है यो महँगाईलाई किन नियन्त्रण गर्नु सक्छ जस्तै अहिले तपाईँ हेर्नुहोस् फिलहाल अहिले ग्यासको दाम पहिला केही दिन अगाडिसम्म
700-600 पाउँदै थियो, अहिले 1200 रुपियाँ पुग्यो होइन। यसरी दुनियाँभरको सामानहरूको दाममा यति साह्रो वृद्धि भइरहेको छ कि सानसानो गरिब मान्छेहरूले त्यसलाई उयो अब किन्नु नसक्ने भइरहेको छ। अब त्यस्तो होइन, महँगाई अब बढ्नुमा अब एउटा सरकारको मात्रै नियन्त्रण पनि हुँदैन, मार्केटको पनि एउटा ठुलो भूमिका हुन्छ। तर तपाईँहरूले देख्दाखेरि अब सबैको तलब पनि बढ्दैछ, मनरेगाको हाजिरा पनि बढ्दैछ, डेली वेज वर्कर्सको पैसाहरू पनि बढ्दैछ, अब पेट्रोलको दाम पनि बढ्दैछ, फेयर पनि बढ्दैछ, अब यो सबै कुरा बढेर नै जाने हो। तपाईँले हेर्नुहोस्, कुनै सरकार आए पनि आजको 5 वर्ष पछाडि फेरि पेट्रोल 60 रुपियाँ किलो आउने पनि होइन, खाने तेल 200 मुनि झर्ने पनि होइन, होइन एउटा सागको बिटा पनि 50 रुपियाँभन्दा मुनि पाउने होइन, सबैको दाम बढेको छ र इन्कम पनि त्यही हिसाबले बढ्दै जाने कुरा हो। र अब हामीले सुन्दाखेरि चाहिँ अब महँगाईलाई निकै नियन्त्रण गर्नु कोसिस गरिरहेछ, सरकारको पोलिसिसहरू छ, तर मैले अघि भने अब मार्केटले पनि डिफाइन गर्छ, कतिवटा चिजहरू सबै भारतमा बनिँदैन, जस्तै तेलहरू विदेशबाट ल्याउनु पर्ने हुन्छ। अब हिजोअस्ति जिएसटी त घटायो सरकारले, कतिवटा अरू कङ्ग्रेस रुल स्टेटहरूमा घटाएको छैन, र सरकारले पनि काहीँ न काहीँ कोसिस चाहिँ गरि नै राखेको छ महँगाई घटाउनुको लागि चाहिँ। एउटा नि सिक्किमको सबैभन्दा ठुलो अब गाडै गाउँ भनौँ या समस्या भनौँ, यो राष्ट्रिय राजमार्गको समस्या छ र विशेष गरेर बङ्गाल पार्ट, अब धेरै सिक्किमले चाहिँ बङ्गाल पार्ट भएर आउनुपर्छ है। र यो राष्ट्रिय राजमार्गको समस्या समाधान गर्नुको लागि चाहिँ केन्द्र सरकार वैकल्पिक राजमार्ग त भनिँदैछ, तर जुन एउटा लाइफलाइन छ यसलाई यसको समाधानको लागि पार्टीबाट या सरकारबाट या केन्द्र सरकारबाट यसमा त प्रकाशजी सबभन्दा ठुलो कुरा त यो 2023 अब मार्चसम्म यो कोभिड नहुनु भने हाम्रो रेल मार्ग जोडिने हो सिक्किममा। रेल मार्ग जोडिँदाखेरि पनि किनभने बेसी यो टनलबाट आउने हुँदाखेरि भल पहिरोबाट हामीलाई धेरै सुरक्षित हुन्छ। अब हवाई मार्ग त सिजनल मात्रै हो, घाम लाग्दा मात्रै चल्छ, र भए पनि चुरुफुरु टुरिस्टहरू हवाईजहाज मार्फत आइराखेको नै छ। र तपाईँले कुरा गर्नुभयो यो जुन टिस्टा भएर जाने राजमार्ग, अब यसको बङ्गाल सरकारसँग पनि समस्या छ, केन्द्र सरकार र बङ्गाल सरकारको पनि एउटा अब के भन्नु झगडै जस्तो छ। अब किनभने बङ्गाल सरकारले उनीहरूको पिडब्ल्युडीलाई दिएको छ, अब केन्द्र सरकारले डाइरेक्ट हस्तक्षेप गर्नु सक्दिनँ भन्छ, किनभने हामी प्रत्येक केन्द्र मन्त्रीहरू आउँदाखेरि हाम्रो सबभन्दा पहिलो मुद्दा नै हामी यो नेसनल हाइवेको राख्छौँ, र हामीले भन्दा उनीहरू नै त्यो गलेर थाकेर हुर्कै भएर रम्फू टुरिस्ट लजमा आइपुगेको हुन्छ। र अर्को चाहिँ यो रिनोकबाट जुन अल्टरनेटिभ हाइवे छ यो गोरुबथान भएर, अब यो यता रिनोकबाट यता पाक्युङ त आइसक्यो, यता गान्तोक पनि अब जोडिनेवाला छ, र उता पनि यो अब गोरुबथानतिर पनि युद्ध स्तरमा हुँदैछ, भले अलिकति लामो भए पनि बाटो चाहिँ एकदमै राम्रो फराकिलो भएकोले गर्दाखेरि अब यो एउटा वैकल्पिक राजमार्ग हुँदैछ। र त्यसमा अब भोलि सिक्किमको अब हाम्रो वर्तमान सरकारले पनि आउनेवाला सरकारहरूले सिक्किमको बुद्धिजीवीले केन्द्र सरकारले अझै अर्को केही अब विकल्प हुनसक्छ भने त्यसमा सोच्नुपर्ने जस्तो हामीलाई लाग्छ।